हेलो एभ्रिवान, वेलकम ब्याक टु सजिलो इङ्ग्लिस एडभाइस च्यानल। सजिलो इङ्ग्लिस एडभाइस च्यानलमा तपाईँ सम्पूर्णलाई स्वागत छ। यस भिडियो लेसनमा हामी प्रेपोजिसनभित्र पर्ने टु को सही प्रयोग कसरी गर्ने भन्ने बारेमा सिक्नेछौँ। यस भिडियो लेसनमा म तपाईहरुलाई इंग्लिशमा कस्तो कन्डिसनहरुमा कस्तो अवस्थाहरुमा चाहिँ टु को प्रयोग गर्न सकिन्छ र टु को नेपालीमा कस्तो अर्थ लाग्छ भन्ने बारेमा सम्पूर्ण कुराहरुको जानकारी दिदै छु। यदि तपाई इंग्लिश सिक्दै हुनुहुन्छ अथवा इंग्लिश ग्रामरको बारेमा बुझेर जान्न चाहनुहुन्छ अथवा चाहिँ टु लाई हामीले इंग्लिशमा कस्तो अवस्थाहरुमा प्रयोग गर्न सकिन्छ भन्ने बारेमा सजिलो तरिकाबाट जान्न चाहनुहुन्छ भने यो भिडियो लेसन तपाईको लागि एकदमै उपयोगी हुनेछ। यो भिडियो यदि तपाईले अन्तिमसम्म ध्यान दिएर हेर्नुभयो भने कस्तो अवस्थाहरुमा टु को प्रयोग गर्न सकिन्छ भन्ने बारेमा कम्प्लिट नलेज पाउन सक्नुहुनेछ। र आजको यस भिडियो लेसन सुरु गर्नुभन्दा पहिला म तपाईलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईले हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सनु होला, जसले गर्दा यस च्यानलमा अपलोड हुने कुनै पनि इंग्लिश ग्रामर रिलेटेड भिडियोको नोटिफिकेसन तपाईले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। आउनुहोस् आजको भिडियो एपिसोड सुरु गरौँ। सबैभन्दा फर्स्टमा हामीले चाहिँ टु के हो त्यसको बारेमा बुझ्नुपर्ने हुन्छ। टु एउटा प्रेपोजिसन हो। प्रेपोजिसनलाई हामी नेपालीमा नामयोगी अव्यय भनेर चिन्दछौं। प्रेपोजिसन अर्थात् नामयोगी त्यस्तो शब्द हो जुन एक व्यक्ति वा वस्तुसँग अर्को वस्तुको सम्बन्ध देखाउनको लागि चाहिँ प्रयोग गरिन्छ। हामीले इंग्लिशमा टु लाई चाहिँ एउटा कुनै पनि व्यक्ति वा वस्तुसँग अर्को वस्तुको सम्बन्ध देखाउनको लागि चाहिँ विभिन्न अवस्थाहरुमा जस्तो कि समयको बारेमा कुरा गर्दा, स्थानको बारेमा कुरा गर्दा हामीले प्रयोग गर्न सकिन्छ। इंग्लिशमा विभिन्न किसिमको प्रेपोजिसनहरु छ जस्तो कि टु, फ्रम, फर, सिन्स, इन, अन, एट, बाइ, विथ लगायत अन्य धेरै विभिन्न किसिमको प्रेपोजिसनहरु हामीले इंग्लिशमा पढ्नुपर्ने हुन्छ। यसभन्दा अगाडि मैले फ्रम, सिन्स, फर, इन, अन, एट, बाइ, विथ को कस्तो अवस्थाहरुमा प्रयोग गर्न सकिन्छ भन्ने बारेमा डिटेलमा भिडियो बनाइसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने यो भिडियोलाई पुरा हेरेर त्यो भिडियोहरु हेर्न सक्नुहुन्छ जुन हाम्रो यस च्यानलमा अलरेडी अपलोड छ। र आजको यस लेसनमा हामी टु को प्रयोग कस्तो अवस्थामा गर्न सकिन्छ भन्ने बारेमा विस्तृतमा हेर्नेछौं। र सबैभन्दा फर्स्टमा तपाईलाई बुझ्नको लागि सजिलो होस् भनेर म तपाईलाई के भन्छु भने इंग्लिशमा हामीले टु को प्रयोग समय र स्थानको बारेमा कुरा गर्नको लागि प्रयोग गरिन्छ र टु को विभिन्न अर्थ लाग्ने खालको वाक्यहरु नेपालीमा बन्ने गर्छ। फर्स्टमा एउटा एक्जाम्पल हेर्नुहोस्। आई एम गोइङ टु कलेज, म कलेजतिर जाँदै छु। आई एम गोइङ, म गइरहेको छु अथवा जाँदै छु। कहाँ? टु कलेज, म कलेजतिर जाँदै छु। यहाँनेर तपाईले के बुझ्नु पर्यो भने म गइरहेको छु भन्यो कहाँ? कलेज। कलेज हाम्रो एउटा डेस्टिनेसन हो नि, हाम्रो गन्तव्य स्थान हो नि। हो यस्तो कुनै पनि डेस्टिनेसनको अगाडि हामीले यहाँनेर टु प्रयोग भएको छ। यसको बारेमा म तपाईलाई डिटेलमा जानकारी गराउँछु नै। अहिले के बुझ्नुहोस् भने यहाँनेर टु ले चाहिँ जुन आई भन्ने जुन सब्जेक्ट छ, म, मेरो र कलेजको सम्बन्ध देखाउनको लागि चाहिँ प्रयोग भएको छ अथवा यस्तो अवस्थामा यसले चाहिँ म र कलेजलाई चाहिँ जोड्ने काम गरेको छ। म कलेजतिर जाँदै छु। र यो कन्डिसनमा टु को नेपालीमा अर्थ तिर भन्ने लागेको छ। त्यसैगरी अर्को एउटा एक्जाम्पल हेर्नुहोस्। वी वर्क फ्रम 10 to 5, हामी 10 देखि 5 बजेसम्म काम गर्छौं। हामी 10 बजेदेखि 5 बजेसम्म काम गर्छौं। यहाँनेर दुईवटा प्रेपोजिसन प्रयोग भएको छ, एउटा फ्रम र अर्को टु। यसभन्दा अगाडि फ्रमको प्रयोग कस्तो अवस्थामा गर्न सकिन्छ मैले डिटेलमा भिडियो बनाइसकेको छु, हेर्नु भएको छैन भने हेर्नु होला। र यहाँनेर चाहिँ टु को नेपालीमा अर्थ सम्म भन्ने लागेको छ। यो एक्जाम्पलमा वी वर्क फ्रम 10 to 5, हामी 10 देखि 5 बजेसम्म काम गर्छौं। हामीले काम गर्न चाहिँ 10 बजेदेखि सुरु गर्छौं र 5 बजेसम्म हामीले काम गर्छौं भनेर एउटा यसले समय अवधिको बारेमा कुरा गर्यो र यस्तो अवस्थामा टु को नेपालीमा अर्थ सम्म भन्ने लाग्यो है। अब हामीले के बुझ्नु पर्यो भने यो फर्स्ट एक्जाम्पलमा चाहिँ टु ले चाहिँ मलाई र कलेजलाई जोडेको छ, मेरो र कलेजको सम्बन्ध देखाएको छ भने सेकेन्ड एक्जाम्पलमा हामी र जुन यो समय अवधिको छ त्यसको बारेमा सम्बन्ध देखाएको छ। समय अवधि र हाम्रो सम्बन्ध देखाएको छ। त्यो कारणले गर्दा हामीले सामान्यतया कुनै पनि प्रेपोजिसन अर्थात् टु लाई चाहिँ एक व्यक्ति वा वस्तुसँग अर्को वस्तुको सम्बन्ध देखाउनको लागि चाहिँ प्रयोग गरिन्छ। फर्स्टमा यति कुरा बुझ्नु होला। र टु को अनेक अर्थ लाग्छ र कस्तो अर्थ लाग्छ र कस्तो अवस्थाहरुमा प्रयोग गर्न सकिन्छ भन्ने बारेमा अब म तपाईलाई डिटेलमा जानकारी गराउने छु। फर्स्टमा के बुझ्नुहोस् भने टु को नेपालीमा अर्थ लाई, तिर, सँग, सम्म हुन्छ। त्यो कारणले तपाईले के बुझ्नुपर्ने हुन्छ भने हामीले विभिन्न कुराहरु व्यक्त गर्न विभिन्न अवस्थाहरुमा विभिन्न कन्डिसनहरुमा चाहिँ टु लाई विभिन्न अर्थ लाग्ने गरी प्रयोग गर्न सकिन्छ। किनभने टु को नेपालीमा अर्थ लाई पनि हुन्छ, तिर पनि हुन्छ, सँग पनि हुन्छ, सम्म पनि हुन्छ। त्यो कारणले हामीले विभिन्न अवस्थाहरुमा
टुलाई प्रयोग गर्न सकिन्छ। र फर्स्टमा के बुझ्नुहोस् भने सामान्यतया टुको प्रयोग समय र स्थानको बारेमा कुरा गर्नको लागि गरिन्छ। कुनै पनि टाइम समय हुन सक्छ अथवा कुनै पनि लोकेसन कुनै पनि प्लेस अथवा स्थान हुन सक्छ, त्यसको बारेमा कुरा गर्नको लागि हामीले टुलाई प्रयोग गर्न सकिन्छ। यति कुरा बुझ्नुभयो भने अब यहाँनिर केही अवस्थाहरू छ, केही कन्डिसनहरू छ, कस्तो कस्तो कन्डिसनहरूमा टुको प्रयोग गर्न सकिन्छ त्यो हेरौँ। फर्स्ट कन्डिसन जहाँ चाहिँ टुको प्रयोग हुन्छ, युज टु सो अ डेस्टिनेसन अर डिरेक्सन। टुको प्रयोग हुने सबैभन्दा पहिलो अवस्था भनेको हामीले कुनै पनि डेस्टिनेसन कुनै पनि गन्तव्य स्थान अथवा कुनै पनि डिरेक्सन कुनै पनि दिशाको बारेमा कुरा गर्नको लागि हामीले टुलाई प्रयोग गर्न सकिन्छ। डेस्टिनेसन भनेको गन्तव्य स्थान, हामी कहाँ जाँदैछौँ अथवा कुनै पनि व्यक्ति अथवा वस्तु कहाँ जाँदैछ त्यस्तो कुनै पनि डेस्टिनेसन छ अथवा कुनै पनि डिरेक्सनको बारेमा कुरा गर्नको लागि हामीले टु प्रयोग गर्न सकिन्छ। फर्स्ट कन्डिसन जस्तै डेस्टिनेसन कुनै पनि व्यक्ति पनि हुनसक्छ, कुनै पनि वस्तु पनि हुनसक्छ। त्यो कारणले डेस्टिनेसन भन्ने बित्तिकै कुनै व्यक्ति वा वस्तु तपाईँले दुवै कुरा बुझ्नु होला। जस्तै तपाईँले भन्नुभयो म काठमाडौँ जाँदैछु है, आई एम गोइङ टु काठमाडौँ, म काठमाडौँ जाँदैछु। तपाईँको गन्तव्य स्थान तपाईँको डेस्टिनेसन काठमाडौँ हो नि। त्यसै गरी कुनै पनि वस्तु पनि हुनसक्छ, ठाउँ मात्रै होइन वस्तु पनि हुनसक्छ डेस्टिनेसन। त्यो कारणले म तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु, तपाईँलाई बुझ्न सजिलो हुन्छ। वी आर गोइङ टु द पार्क, हामी पार्कतिर जाँदैछौँ। यो इक्जाम्पलमा पार्क भनेको कुनै एउटा डेस्टिनेसन हो है, गन्तव्य स्थान हो। कहाँ जाँदैछौँ? पार्क। वी आर गोइङ, हामी जाँदैछौँ अर्थात् हामी गइरहेका छौँ। कहाँ? टु द पार्क, पार्कतिर। पार्क हाम्रो डेस्टिनेसन हो, हाम्रो गन्तव्य स्थान हो। हामी किनभने हामी पार्कतिर गइरहेका छौँ, पार्कतिर जाँदैछौँ। त्यो कारणले फर्स्ट कन्डिसन जहाँ चाहिँ टुको प्रयोग हुने कुनै पनि डेस्टिनेसन अथवा डिरेक्सन, फिक्स्ड डेस्टिनेसन है, अझ भन्दाखेरि कुनै पनि निश्चित गन्तव्य स्थान छ अथवा कुनै पनि निश्चित डिरेक्सन छ भने त्यस्तो फिक्स्ड डेस्टिनेसन अर डिरेक्सनको अगाडि हामीले टु प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर वी आर गोइङ टु द पार्क, हामी पार्कतिर जाँदैछौँ। हाम्रो डेस्टिनेसन हाम्रो गन्तव्य स्थान कहाँ हो? पार्क हो नि, टु द पार्क। त्यो कारणले यहाँनिर टुको प्रयोग भएको छ र यस्तो अवस्थामा टुको तिर भन्ने अर्थ लाग्छ। यो भयो फर्स्ट इक्जाम्पल। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, सी इज कमिङ टु मी, उनी मतिर आउँदैछिन्। सी इज कमिङ, उनी आउँदैछिन् अथवा उनी आइरहेकी छिन्। कहाँ? टु मी। उनको गन्तव्य स्थान उनको डेस्टिनेसन कहाँ हो? मसम्म हो नि। त्यो कारणले यहाँनिर मीको अगाडि टु प्रयोग भयो नि। त्यो कारणले डेस्टिनेसन भन्ने बित्तिकै कुनै पनि पर्सन हुनसक्छ, कुनै पनि व्यक्ति हुनसक्छ अथवा कुनै पनि प्लेस हुनसक्छ, कुनै पनि स्थान हुनसक्छ है। डेस्टिनेसन भन्ने बित्तिकै पर्सन अर प्लेस दुवै कुरा तपाईँले सम्झिनुपर्ने हुन्छ। सी इज कमिङ टु मी, उनी मतिर आउँदैछिन्। कोतिर? मतिर। उनको डेस्टिनेसन उनको गन्तव्य स्थान मसम्म हो नि। हो त्यो कारणले तपाईँले यहाँनिर के बुझ्नु पर्यो? फर्स्ट कन्डिसन जहाँ चाहिँ टुको प्रयोग हुने अवस्था भनेको कुनै पनि फिक्स डेस्टिनेसन कुनै पनि ठाउँ अथवा कुनै पनि व्यक्ति छ भने त्यस्तो अवस्थामा हामीले टु प्रयोग गर्नुपर्ने हुन्छ। अर्को एउटा इक्जाम्पल हेर्नुहोस्, दे वेन्ट टु काठमाडौँ, तिनीहरू काठमाडौँतिर गए। दे वेन्ट टु काठमाडौँ, तिनीहरू काठमाडौँतिर गए। यहाँनिर दे वेन्टको अर्थ तिनीहरू गए, जाने काम पास्टमा भयो है। यहाँनिर वेन्ट भनेको गोको भिटु हो। यहाँनिर दे वेन्ट भएको कारणले तिनीहरू गए भन्ने अर्थ लाग्छ। कहाँ? टु काठमाडौँ, काठमाडौँतिर गए। तिनीहरूको डेस्टिनेसन गन्तव्य स्थान कहाँ हो? काठमाडौँ हो नि। तिनीहरू कहाँ पुग्नु पर्नेछ? तिनीहरूको फिक्स डेस्टिनेसन प्लेस कहाँ हो? काठमाडौँ हो नि। त्यो कारणले यस्तो कुनै पनि गन्तव्य स्थानको अगाडि हामीले टु प्रयोग गर्नुपर्ने हुन्छ। फर्स्ट कन्डिसन यति कुराहरू बुझ्नु होला। र तपाईँले यस्तै किसिमको इक्जाम्पलहरू बनाउन सक्नुहुन्छ। जस्तै म अफिस गइरहेको छु, त्यसरी भन्न सक्नुहुन्छ म चाइना गएको छु अथवा म पोखरा गएको छु, म पाल्पा गएको छु, म पाल्पा जाँदैछु। कुनै पनि यस्तो डेस्टिनेसन प्लेस छ भने त्यसको अगाडि तपाईँले टु प्रयोग गर्न सक्नुहुन्छ। डेस्टिनेसनमा प्लेस अर पर्सन दुवै आउन सक्छ। फर्स्ट कन्डिसन चाहिँ यति याद गर्नु होला। र यस्तो अवस्थामा टुको नेपालीमा अर्थ तिर भन्ने लाग्छ। त्यसै गरी सेकेन्ड कन्डिसन, दोस्रो अवस्था जहाँ चाहिँ हामीले टुलाई प्रयोग गर्न सकिन्छ, टु इन्डिकेट अ पर्पोज। कुनै पनि एउटा निश्चित उद्देश्य व्यक्त गर्नको लागि, कुनै पनि निश्चित पर्पोजको लागि तपाईँ कुरा गर्दै हुनुहुन्छ, कुनै पनि एउटा उद्देश्य व्यक्त गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले टुलाई प्रयोग गर्न सक्नुहुन्छ। र त्यस्तो कन्डिसनमा टुको प्रयोग चाहिँ इन्फिनिटिभको रूपमा चाहिँ प्रयोग भएको हुन्छ। र इन्फिनिटिभ भनेको के हो त्यसको बारेमा मैले अलरेडी भर्बको भिडियोमा तपाईँलाई जानकारी गराइसकेको छु। यदि त्यो भिडियो हेर्नु भएको छैन भने के बुझ्नुहोस् भने कुनै पनि मेन भर्बको अगाडि टु लाग्छ भने त्यस्तो अवस्थामा इन्फिनिटिभ हुन्छ। जस्तै इट भनेको एउटा मेन भर्ब हो, त्यसको अगाडि तपाईँले टु प्रयोग गर्नुभयो भने टु इट, खानु, टु प्ले, खेल्नु, टु रिड, पढ्नु, टु राइट, लेख्नु, टु स्पिक, बोल्नु, यस्तो कुनै पनि मेन भर्बको अगाडि तपाईँ टु प्रयोग गर्नुहुन्छ भने त्यस्तो अवस्थामा त्यसलाई चाहिँ हामी इन्फिनिटिभ भनेर बुझ्नुपर्ने हुन्छ। र इन्फिनिटिभले कुनै पनि पर्पोज अथवा कुनै पनि तपाईँले चाहेको तपाईँको उद्देश्यको बारेमा कुरा गर्नको लागि, तपाईँको पर्पोज एक्सप्रेस गर्नको लागि चाहिँ प्रयोग गरिन्छ। एउटा इक्जाम्पल हेर्नुहोस् फर्स्टमा, तपाईँलाई बुझ्न सजिलो होला। दे केम टु मिट अस, तिनीहरू हामीलाई भेट गर्न आए।
है। दे केम तिनीहरू आए, कहिले आए? पास्टमा आए, बितेको समयमा आए नि। दे केम तिनीहरू आए, किन आए त? टु मिट भेट गर्न, कसलाई? हामीलाई। दे केम टु मिट अस तिनीहरू हामीलाई भेट गर्न आए। उनीहरू आउनुको उद्देश्य के थियो? पर्पज के थियो? हामीलाई भेट गर्नु थियो नि। हो, त्यो कारणले यस्तो कुनै पनि उद्देश्य व्यक्त गर्नको लागि, उद्देश्यको बारेमा कुरा गर्नको लागि, पर्पजको बारेमा कुरा गर्नको लागि तपाईँले टु प्रयोग गर्न सक्नुहुन्छ भर्बको अगाडि। जस्तै यहाँनिर टु मिटको अर्थ भेट गर्नु भन्ने हुन्छ। जस्तै टु इट आयो भने खानु, टु प्ले आयो भने खेल्नु, टु रिड आयो भने पढ्नु, टु राइट आयो भने लेख्नु। यस्तो कुनै पनि मेन भर्बको अगाडि टु आउँछ भने त्यसलाई हामीले त्यो टु र मेन भर्बलाई हामीले इन्फिनिटिभ भन्छौँ। यहाँनिर टु मिट भनेको, यहाँनिर मिट भनेको एउटा भर्ब हो, मेन भर्ब हो, जसको अर्थ भेट गर्नु भन्ने हुन्छ। टु मिट भेट गर्नु, जसले चाहिँ पर्पजको बारेमा जानकारी गराएको छ। कुनै पनि उद्देश्य, उनीहरू यहाँ आउनुको उद्देश्य भनेको हामीलाई भेट गर्नु हो, त्यो कारणले तिनीहरू हामीलाई भेट गर्न आए। त्यसै गरी अर्को एउटा सेकेन्ड इक्जाम्पल हेर्नुहोस्। ही गोज देयर ऊ त्यहाँ जान्छ, किन? टु प्ले खेल्नलाई जान्छ। ही गोज देयर टु प्ले ऊ त्यहाँ खेल्नलाई जान्छ। किन जान्छ त? उसको उद्देश्य के हो? त्यहाँ जानुको उद्देश्य खेल्नु हो नि, टु प्ले हो। यस्तो कन्डिसनमा कुनै पनि पर्पज, उद्देश्यको बारेमा कुरा गर्नको लागि हामीले टु प्रयोग गर्न सकिन्छ। एकदमै यो हाम्रो डेली लाइफमा, हामीले दैनिक जीवनमा एकदमै प्रयोग हुने अवस्था हो। प्रेजेन्ट टेन्समा चाहिँ जब हाम्रो सब्जेक्टमा ही, सी, इट र सिङ्गुलर नाउन आउँछ, त्यस्तो अवस्थामा हामीले V5 प्रयोग गर्नुपर्ने हुन्छ। त्यो कारणले यहाँनिर ही आएको कारणले गो मात्रै नभएर गोज, जसको अर्थ जान्छ भन्ने हुन्छ। ही गोज ऊ जान्छ, डियर त्यहाँ, टु प्ले ऊ त्यहाँ खेल्नलाई जान्छ है। ऊ त्यहाँ जाने उद्देश्य, उसको उद्देश्य के हो? टु प्ले खेल्नु हो नि। हो, यस्तो कुनै पनि उद्देश्य व्यक्त गर्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईँले टु प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै मानौँ तपाईँले अहिले यो भिडियो हेर्नुको उद्देश्य के हो? इङ्ग्लिस सिक्नु हो नि, अथवा टुको प्रयोग सिक्नु हो नि। हो, यस्तो कुनै पनि उद्देश्य व्यक्त गर्नु पर्यो भने, कुनै पनि पर्पजको बारेमा कुरा गर्नु पर्यो भने त्यस्तो अवस्थामा हामीले टु प्रयोग गर्न सकिन्छ एज एन इन्फिनिटिभको फर्ममा। इन्फिनिटिभ भनेको तपाईँ के बुझ्नुहोस् भने कुनै पनि भर्ब, एउटा कुनै पनि मेन भर्बको अगाडि टु प्रयोग भयो र टुसँग मेन भर्ब आयो भने त्यसलाई हामीले इन्फिनिटिभ भन्छौँ। जस्तै टु मिट भेट गर्नु, टु प्ले खेल्नु, टु इट खानु, टु रिड पढ्नु, टु वक हिँड्नु। यस्तो कुनै पनि मेन भर्ब, मुख्य क्रियाको अगाडि टु आउँछ भने त्यो टुसँग आएको जुन भर्ब हुन्छ त्यसलाई हामी इन्फिनिटिभ भन्छौँ। त्यसलाई हामीले कुनै पनि पर्पज व्यक्त गर्नको लागि, उद्देश्यको बारेमा कुरा गर्नको लागि हामीले इङ्ग्लिसमा प्रयोग गर्न सकिन्छ। यो कुरा याद गर्नुभयो भने तपाईँले बुझ्नुभयो नि, कुनै पनि उद्देश्य व्यक्त गर्नु पर्यो है। जस्तै तपाईँले के गर्नुहुन्छ? काम गर्नुहुन्छ, केसको लागि? टु अर्न, पैसा कमाउनको लागि है। तपाईँले खाना खानुहुन्छ, केसको लागि? टु लिभ, बाँच्नको लागि। मानौँ तपाईँ विदेश जानुभएको छ, केसको लागि? टु वर्क, काम गर्नको लागि। कुनै पनि उद्देश्य, पर्पज एक्सप्रेस गर्नु पर्यो अथवा पर्पजको बारेमा कुरा गर्नु पर्यो, उद्देश्यको बारेमा कुरा गर्नु पर्यो भने त्यस्तो अवस्थामा हामीले टु प्रयोग गर्ने सेकेन्ड कन्डिसन। त्यसै गरी टुको प्रयोग हुने थर्ड कन्डिसन छ, जहाँ चाहिँ युज टु इन्डिकेट द रिसिभर अफ एन एक्सन। कुनै पनि एक्सन, कुनै पनि काममा चाहिँ त्यो प्राप्तकर्ता कुन हो त्यसलाई जनाउनको लागि प्राप्तकर्ताको अगाडि हामीले टु प्रयोग गर्न सकिन्छ। जस्तै तपाईँ भन्न सक्नुहुन्छ नि, मैले उसलाई पैसा दिएँ, कसलाई? कुनै एउटा निश्चित व्यक्तिलाई दिनुभयो नि, प्राप्तकर्ता हो नि। यसरी कुनै पनि वस्तु कुनै व्यक्तिलाई दिँदै हुनुहुन्छ, दिनुभयो अथवा दिनुहुन्छ, दिनुहुनेछ, यस्तो कुनै पनि वस्तुको प्राप्तकर्ता जुन वस्तु लानेवाला व्यक्ति छ त्यो व्यक्तिको नामको अगाडि हामीले टु प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै हामीले दैनिक जीवनमा मैले उसलाई पैसा दिएँ भन्न सक्नुहुन्छ है, अथवा मैले उसलाई कपी दिएँ, अथवा मैले उसलाई कुनै पनि सामान दिएँ। यस्तो तपाईँले दिएको सामानको प्राप्तकर्ता कुन हो, कुन व्यक्तिले लयो त, त्यसको अगाडि हामीले टु प्रयोग गर्नुपर्ने हुन्छ। एउटा इक्जाम्पल हेर्नुहोस् है। आई गेभ द ल्यापटप टु राम, मैले रामलाई ल्यापटप दिएँ, कसलाई? टु राम, रामलाई है। यहाँनिर आई गेभ, यहाँनिर आई गेभ, गेभ भनेको पास्ट फर्म है। यहाँनिर गिभको पास्ट फर्म, जसको अर्थ दिए भन्ने हुन्छ। आई गेभको अर्थ दिए, मैले दिएँ। के? द ल्यापटप, ल्यापटप होइन, टु राम, रामलाई, मैले रामलाई ल्यापटप दिएँ। जस्तै यो इक्जाम्पलमा मैले राम भन्ने व्यक्तिलाई ल्यापटप दिएँ भने यस्तो अवस्थामा राम चाहिँ रिसिभर भयो नि। मैले दिएको ल्यापटप रामले लयो नि, रामले प्राप्त गर्यो नि। हो, यस्तो कुनै पनि रिसिभर, कुनै पनि प्राप्तकर्ता जुन व्यक्ति छ त्यसको अगाडि हामीले टु प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को एउटा इक्जाम्पल हेर्नुहोस्। ही सेन्ट अ लेटर टु सीता, उसले सीतालाई एउटा पत्र पठायो। ही सेन्ट, उसले के पठायो? अ लेटर, एउटा चिठी पठायो। टु सीता, सीतालाई पठायो है। यो चिठी कसले प्राप्त गर्छ? सीताले प्राप्त गर्छ नि। यस्तो अवस्थामा रिसिभर सीता हो नि। हो, यस्तो कुनै पनि रिसिभर छ त्यसको अगाडि हामीले टु प्रयोग गर्नुपर्ने हुन्छ। ही सेन्ट अ लेटर टु सीता, उसले सीतालाई एउटा पत्र पठायो, बितेको समयमा पठायो नि। यहाँनिर सेन्ट भनेको V2 पास्ट फर्म है।
जसको अर्थ ही सेन्डको अर्थ चाहिँ पठायो, उसले पठायो भन्ने हुन्छ। यस्तै किसिमले तपाईले अन्य एक्जाम्पल्सहरू बनाउन सक्नुहुन्छ। तपाई भन्न सक्नुहुन्छ मैले उसलाई पैसा दिए हैन, अथवा मैले उसलाई कपी दिए, अथवा मैले उसलाई मोबाइल दिए, मैले उसलाई ल्यापटप दिए। यस्तो कुनै पनि वस्तुको प्राप्तकर्ता, कुनै पनि काममा चाहिँ त्यो कुनै पनि व्यक्ति चाहिँ रिसिभर छ, प्राप्तकर्ता छ भने त्यसको नामको अगाडि हामीले टु प्रयोग गर्न सकिन्छ। थर्ड कन्डिसन एकदमै हाम्रो डेली लाइफमा युज हुने, यो कन्डिसन पनि याद गर्नु होला। त्यसैगरी फोर्थ कन्डिसन जहाँ चाहिँ टु को प्रयोग हुन्छ, युज टु सो द टाइम अर अ पिरियड। यो कन्डिसनमा चाहिँ कस्तो अवस्था भनेपछि जस्तो तपाईले कुनै पनि समय अवधि व्यक्त गर्दै हुनुहुन्छ, अझ भन्दाखेरि एन्डिङ टाइम, समाप्त समय हुन्छ नि, सकिएको समय, अन्तिमको समय हुन्छ नि, हो यस्तो समय अवधि व्यक्त गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले टु प्रयोग गर्न सक्नुहुन्छ। जस्तै तपाई भन्न सक्नुहुन्छ मैले 11 बजेदेखि 4 बजेसम्म काम गर्छु भन्नुभयो भने त्यस्तो अवस्थामा तपाईको 4 बजे चाहिँ एन्डिङ पिरियड हो नि, एन्डिङ टाइम हो नि। त्यो कारणले गर्दा कुनै पनि यस्तो टाइम अथवा कुनै पनि पिरियड, समयको अवधि तपाई व्यक्त गर्दै हुनुहुन्छ, जुन अन्तिमको समयको अवधि व्यक्त गर्दै हुनुहुन्छ, एन्डिङ टाइम अथवा एन्डिङ पिरियड को बारेमा कुरा गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले टु प्रयोग गर्नुपर्ने हुन्छ। यसको पनि एउटा एक्जाम्पल हेर्नुहोस्। जस्तै आई वर्क फ्रम मन्डे टु फ्राइडे, म सोमबारदेखि शुक्रबारसम्म काम गर्छु। आई वर्क, म काम गर्छु, फ्रम मन्डे है, सोमबारदेखि टु फ्राइडे, शुक्रबारसम्म। यहाँनिर काम गर्न सुरु चाहिँ सोमबारबाट गर्यो, कहिलेसम्म गर्यो, फ्राइडेसम्म गर्यो नि, शुक्रबारसम्म गर्यो नि। हो यस्तो समय अवधि देखाउनको लागि, अझ भन्दाखेरि जुन एन्डिङ टाइम हुन्छ, अन्तिमको समय हुन्छ नि, जस्तै यहाँनिर काम गर्न सुरु चाहिँ मन्डेबाट गर्छ, सोमबारबाट, फ्रम मन्डे, र कहिलेसम्म गर्छ, टु फ्राइडे है। उसको अन्तिम समय कहिलेसम्म काम गर्छ भनेपछि शुक्रबारसम्म काम गर्छ, टु फ्राइडे। यस्तो कुनै पनि टाइम ड्युरेसन, एन्डिङ जुन समय अवधि हुन्छ अन्तिमको, त्यो कुराहरू व्यक्त गर्न तपाईले त्यो समय अवधिको अगाडि, त्यो टाइम अथवा पिरियडको अगाडि तपाईले टु प्रयोग गर्नुपर्ने हुन्छ। र तपाईले यहाँनिर कहिलेदेखि सुरु भयो त, कहिलेबाट सुरु भयो, त्यसको कुनै पनि बार हुनसक्छ, कुनै पनि समय हुनसक्छ, यति बजे, यो बार, यो महिना, त्यसको अगाडि फ्रम प्रयोग गर्ने, कहिलेबाट सुरु भयो र कहिलेसम्म भयो भने त्यस्तो अवस्थामा तपाईले टु प्रयोग गर्ने। र यस्तो अवस्थामा तपाईले के बुझ्नुपर्ने हुन्छ भने टुको अर्थ सम्म भन्ने नेपालीमा लाग्छ। र यस्तो केसमा समय अवधिको बारेमा कुरा गर्नको लागि तपाईले टुको नेपालीमा अर्थ सम्म हुन्छ भन्ने कुरा चाहिँ याद गर्नुहोला। र त्यसैगरी अर्को एउटा एक्जाम्पल हेर्नुहोस्। आई रिड फ्रम 6 AM टु 8 AM, म 6 बजेदेखि 8 बजेसम्म पढ्छु। आई रिड, म पढ्छु, कहिले, प्रेजेन्टमा, वर्तमान समयमा, कति बजेबाट, 6 बजेबाट, अथवा 6 बजेदेखि कति बजेसम्म, टु 8 AM, 8 बजेसम्म। यो पनि एउटा समय अवधि हो नि। यहाँनिर पढ्न सुरु चाहिँ 6 बजेबाट गरेको छ, फ्रम 6 AM, र कति बजेसम्म उसले पढ्छ, 8 बजेसम्म गर्छ नि, टु 8 AM। आई वर्क फ्रम 10 टु 5, म 10 बजेबाट 5 बजेसम्म काम गर्छु। काम गर्न चाहिँ 10 बजेदेखि सुरु गर्नुहुन्छ, 5 बजेसम्म तपाईँ काम गर्नुहुन्छ। त्यसैगरी तपाईँले विभिन्न किसिमको उदाहरणहरू, एक्जाम्पल्सहरू बनाउने प्र्याक्टिस गर्नुहोस्। टुको प्रयोग कुनै पनि एन्डिङ टाइम अथवा पिरियडको बारेमा कुरा गर्न तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो त भयो फोर्थ कन्डिसन। र त्यसैगरी फिफ्थ कन्डिसन जहाँ चाहिँ टुको प्रयोग हुन्छ त्यो हो टु मेक अ इन्भिटेसन। कुनै पनि व्यक्तिलाई तपाईँ निमन्त्रणा गर्दै हुनुहुन्छ अथवा कुनै पनि व्यक्तिले तपाईँलाई निमन्त्रणा गर्दैछ, गर्यो भने त्यस्तो अवस्थामा पनि तपाईँले टु प्रयोग गर्नुपर्ने हुन्छ। एउटा एक्जाम्पल हेर्नुहोस्। आई इन्भाइटेड हिम, मैले उसलाई आमन्त्रण गरेँ, केसको लागि, टु ब्रेकफास्ट, खाजाको लागि, नास्ताको लागि है। मैले उसलाई खाजाको लागि बोलाएँ अथवा आमन्त्रण गरेँ। तपाईँ दुवै तरिकाले बुझ्न सक्नुहुन्छ। वास्तवमा इन्भाइटेडको अर्थ आमन्त्रण गर्नु, बोलाउनु भन्ने हुन्छ। तपाईँले के बुझ्नुहोस् भने यहाँनिर कस्तो अवस्थामा टुको प्रयोग भयो, आई इन्भाइटेड हिम, मैले उसलाई बोलाएँ, केसको लागि बोलाएँ त, टु ब्रेकफास्ट, खाजा खानको लागि अथवा चाहिँ नास्ता खानको लागि बोलाएँ। यस्तो कुनै पनि इन्भिटेसन छ है, अथवा कुनै पनि व्यक्तिलाई तपाईँ आमन्त्रण गर्नुहुन्छ, बोलाउनुहुन्छ, निमन्त्रणा गर्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँले टु प्रयोग गर्नुपर्ने हुन्छ। अर्को एउटा एक्जाम्पल हेर्नुहोस्। दे इन्भाइटेड मी, तिनीहरूले मलाई बोलाए, केसको लागि बोलाए, टु टी, चिया खानको लागि बोलाए, चियाको लागि आमन्त्रण गरे। यहाँ चाहिँ तिनीहरूले मलाई के कामको लागि बोलाए त, टु टी, चिया खानको लागि, चियाको लागि बोलाए। यो पनि एउटा पर्पज टाइपकै हो, एउटा उद्देश्य व्यक्त गरेको जस्तै हो। र तपाईँले कुनै पनि व्यक्तिलाई तपाईँ इन्भिटेसन गर्नु पर्यो, बोलाउनु पर्यो, निमन्त्रणा गर्नु पर्यो भने त्यस्तो अवस्थामा तपाईँले त्यो पर्पजको अगाडि केसको लागि बोलाउनुहुन्छ त त्यसको अगाडि टु प्रयोग गर्नुपर्ने हुन्छ। टु टी, टु ब्रेकफास्ट, टु डिनर, टु लन्च, यसरी भन्न सक्नुहुन्छ। अर्को एउटा एक्जाम्पल हेर्नुहोस्। सी इन्भाइटेड मी, उनले मलाई बोलाइन् अथवा आमन्त्रण गरिन्, केसको लागि, टु लन्च, खानाको लागि है। अब सी इन्भाइटेड मी टु लन्च, उनले मलाई खानाको लागि आमन्त्रण गरिन् अथवा बोलाइन्।
अब तपाईले के बुझ्नु पर्यो भने कुनै पनि व्यक्तिलाई तपाई इन्भिटेसन गर्दै हुनुहुन्छ, निमन्त्रणा गर्दै हुनुहुन्छ अथवा आमन्त्रण गर्दै हुनुहुन्छ अथवा कुनै व्यक्तिले अरु कुनै व्यक्ति अथवा तपाईलाई चाहिँ आमन्त्रण गर्दैछ, इन्भिटेसन गर्दैछ भने त्यस्तो अवस्थामा तपाईले टु प्रयोग गर्न सक्नुहुन्छ। के कामको लागि उसले बोलाएको छ त? त्यो पर्पजको अगाडि। जस्तै यहाँ टु ब्रेकफास्ट, टु टी, टु लन्च, टु डिनर यसरी टु को प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईले फिफ्थ कन्डिसनमा यति कुरा बुझ्नु भयो भने लास्ट कन्डिसन छ जहाँ चाहिँ हामीले टु को प्रयोग गर्ने टु इन्डिकेट अ लिमिट अर एन एन्डिङ पोइन्ट। कुनै पनि अन्तिम सीमा अथवा अन्तिमको पोइन्ट छ त्यसको बारेमा कुरा गर्नको लागि पनि तपाईले टु प्रयोग गर्नुपर्ने हुन्छ। टु इन्डिकेट अ लिमिट, लिमिट भन्ने बित्तिकै सीमा है, कुनै पनि सिमाना छ, निश्चित सीमा हुन सक्छ अथवा एन्डिङ पोइन्ट हुन सक्छ, अन्तिमको पोइन्ट हुन सक्छ, अन्तिमको बिन्दु हुन सक्छ। त्यस्तो कुराहरू व्यक्त गर्न पनि तपाईले टु प्रयोग गर्नुपर्ने हुन्छ। एउटा एक्जाम्पल हेर्नुस्, तपाईलाई बुझ्न सजिलो हुन्छ। आई क्लाइम्ड अप टु द रुफ, म छतसम्म चढे। कहाँसम्म? छतसम्म। छत एउटा पोइन्ट हो नि, एन्डिङ पोइन्ट हो नि घरको। यो एक्जाम्पलमा चाहिँ जुन रुफ भनेको छ, रुफ भन्ने बित्तिकै यो एउटा छत हो। छत भनेको छ, छत भन्ने बित्तिकै मानौ हामीले अहिलेको लागि एउटा घरको छत हुनसक्छ। घरको छत एउटा उदाहरणको लागि एउटा एन्डिङ पोइन्ट हो। त्योभन्दा माथि एउटा लिमिटेसन हुन्छ नि, त्योभन्दा माथि हामी जान सक्दैनौँ नि होइन, छतभन्दा माथि हो। यस्तो कुनै पनि लिमिट, कुनै पनि सीमा छ अथवा एन्डिङ पोइन्ट छ, अन्तिमको बिन्दु छ भने त्यस्तो कुराहरू व्यक्त गर्नको लागि पनि हामीले टु प्रयोग गर्न सकिन्छ। आई क्लाइम्ड अप टु द रुफ, म छतसम्म चढेँ। कहाँसम्म? छतसम्म है। अब त्यसै गरी अर्को एक्जाम्पल हेर्नुहोस् एउटा। द पेट्रोल प्राइसेस रोज अप टु RS 110 पर लिटर। पेट्रोलको मूल्य प्रति लिटर रु 110 सम्म पुग्यो। यहाँनिर रोजको अर्थ बढ्नु भन्ने हुन्छ। पेट्रोलको मूल्य चाहिँ प्रति लिटर रु 110 सम्म पुग्यो अरे, बढेर 110 सम्म पुग्यो। पहिले कम थियो, बढेर 110 सम्म पुग्यो। 110 एउटा एन्डिङ पोइन्ट हो नि, एउटा लिमिट हो नि हो। यस्तो कुनै पनि एन्डिङ पोइन्ट अथवा चाहिँ लिमिटको बारेमा, कुनै पनि सीमाको बारेमा कुरा गर्नु पर्यो, कुनै पनि निश्चित सीमा हुन सक्छ, लिमिटको बारेमा कुरा गर्नु पर्यो भने त्यस्तो अवस्थामा हामीले यहाँनिर टु प्रयोग गर्नुपर्ने हुन्छ। द पेट्रोल प्राइस रोज, पेट्रोलको मूल्य बढ्यो अथवा पुग्यो कतिसम्म? अप टु RS 110 पर लिटर। 110 प्रति लिटरलाई चाहिँ, 1 लिटरलाई चाहिँ 110 मूल्य चाहिँ सम्म पुग्यो भन्ने कुराहरू व्यक्त गर्नु पर्यो है। भने यस्तो अवस्थामा हामीले टु प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को एउटा एक्जाम्पल हेर्नुहोस्। द स्टक प्राइसेस रोज अप टु 10,000 रुपिज। स्टक प्राइसेस भन्ने बित्तिकै एउटा सेयरको मूल्य हुनसक्छ। यदि तपाईँ सेयर कारोबार गर्नुहुन्छ भने तपाईँले जानकारी हुनुपर्छ। जुन सेयरको मूल्य हुन्छ, भ्यालु हुन्छ, त्यो स्टक प्राइसेस चाहिँ बढ्यो अरे, कतिसम्म पुग्यो अरे? त्यो बढेर चाहिँ 10,000 रुपिजसम्म पुग्यो है। अब त्यो एउटा 10,000 रुपिज एउटा एन्डिङ पोइन्ट हो नि, एउटा लिमिट हो नि हो। यस्तो कुराहरू व्यक्त गर्नु पर्यो भने हामीले टु प्रयोग गर्ने लास्ट कन्डिसन। र यति कुरा, यी कन्डिसनहरू याद गर्नु होला, जसले गर्दा तपाईँलाई चाहिँ पछि कस्तो कस्तो अवस्थाहरूमा टुको प्रयोग गर्न सकिन्छ भन्ने बारेमा बुझ्न सजिलो हुन्छ। अब म तपाईँलाई प्र्याक्टिसको लागि केही एक्जाम्पल्सहरू यहाँनिर देखाउँछु, जसले गर्दा तपाईँलाई केही प्र्याक्टिस पनि हुनेछ र केही सम्झिनको लागि सजिलो पनि हुनेछ। र फर्स्ट एउटा एक्जाम्पल हेर्नुहोस्। आई एम गोइङ टु विराटनगर, म विराटनगर जाँदैछु अथवा म विराटनगरतिर जाँदैछु। हामी सामान्यतया बोल्दाखेरि म विराटनगर जाँदैछु, म काठमाडौँ जाँदैछु यसरी बोल्छौँ, तर वास्तवमा टुको अर्थ तिर भन्ने लाग्छ। त्यो कारणले म विराटनगरतिर जाँदैछु होइन। आई एम गोइङ टु विराटनगर। यहाँनिर डेस्टिनेसन, हाम्रो गन्तव्य स्थान कहाँ हो? विराटनगर हो नि। त्यो कारणले गन्तव्य स्थानको अगाडि टु प्रयोग भएको छ। सेकेन्ड एक्जाम्पल हेर्नुहोस्। वी वर्क फ्रम 10 to 5। हामी 10 देखि 5 बजेसम्म काम गर्छौँ। वी वर्क फ्रम 10 to 5। हामी 10 बजेदेखि 5 बजेसम्म काम गर्छौँ। काम गर्न सुरु चाहिँ हामी 10 बजेबाट गर्छौँ। फ्रम 10 कति बजेसम्म गर्छौँ? टु 5, 5 बजेसम्म काम गर्छौँ भनेपछि यहाँनिर चाहिँ यसले समय अवधिको बारेमा कुरा गर्यो है। यस्तो समय अवधि देखाउन हामीले कति बजेबाट भन्नु पर्यो भने फ्रम प्रयोग गर्ने, कति बजेसम्म प्रयोग भन्नु पर्यो भने त्यस्तो अवस्थामा टु प्रयोग गर्ने। अर्को एउटा एक्जाम्पल हेर्नुहोस्। ही मस्ट टक टु द म्यानेजर। उसले म्यानेजरसँग कुरा गर्नुपर्छ। यो एक्जाम्पलमा टुको नेपालीमा अर्थ सँग भन्ने लाग्यो है। त्यो कारणले यहाँनिर के बुझ्नु पर्यो? ही मस्ट टक टु द म्यानेजर। उसले म्यानेजरसँग कुरा गर्नुपर्छ। ठिक छ, यहाँनिर कोसँग? म्यानेजरसँग कुरा गर्नुपर्छ। अर्को एउटा एक्जाम्पल हेर्नुहोस्। प्लिज सेन्ड इट ब्याक टु मी। कृपया यो मलाई फिर्ता गर्नुहोस्। कुनै पनि वस्तु हुनसक्छ, त्यो चाहिँ मानव एकछिनको लागि अर्को कुनै व्यक्तिले प्रयोग गरिरहेछ, पगडिरहेछ। अब तपाईँले भन्नु पर्यो प्लिज सेन्ड इट ब्याक टु मी। कृपया यो मलाई फिर्ता गर्नुहोस्। यहाँनिर टु मी भन्यो नि, किन? मी भन्ने बित्तिकै यो एउटा डेस्टिनेसन हो नि, मलाई, त्यो सामानको गन्तव्य स्थान म हो। त्यो कारणले त्यो सामान चाहिँ मलाई फिर्ता गर्नुहोस् भनेर भनेको छ नि, त्यो कारणले यहाँनिर टु प्रयोग भएको छ। अर्को एउटा एक्जाम्पल हेर्नुहोस्। दे आर गोइङ टु द एयरपोर्ट। तिनीहरू एयरपोर्ट जाँदैछन् अथवा तिनीहरू एयरपोर्ट गइरहेका छन्। दे आर गोइङ, तिनीहरू जाँदैछन् अथवा गइरहेका छन्। कहाँ?
टु द एयरपोर्ट। यहाँनिर एयरपोर्ट चाहिँ के हो, डेस्टिनेसन हो नि, गन्तव्य स्थान हो नि, त्यो कारणले यहाँनिर टु प्रयोग भएको छ। त्यसै गरी अर्को एउटा हेर्नुहोस्, डज दिस बस गो टु हेटौडा, के यो बस हेटौडा जान्छ? प्रश्न गर्नु पर्यो, क्वेसन गर्नु पर्यो, यो बस हेटौडा जान्छ? यो केसमा चाहिँ के भयो, हेटौडा एउटा डेस्टिनेसन हो नि, गन्तव्य स्थान हो नि, यो बस हेटौडा जान्छ कि जाँदैन त भनेर सोध्नु पर्यो। डज दिस बस गो टु हेटौडा, के यो बस हेटौडा जान्छ? तपाईले यसरी पनि प्रश्न सोध्न सक्नुहुन्छ। यहाँनिर हेटौडा एउटा डेस्टिनेसन हो, हाम्रो एउटा गन्तव्य स्थान हो, त्यो कारणले त्यसको अगाडि टु प्रयोग भएको छ। अर्को एउटा हेर्नुहोस्, मे आई टक टु राम, के म रामसँग कुरा गर्न सक्छु? मे आई टक टु राम, के म रामसँग कुरा गर्न सक्छु? यहाँनिर टुको प्रयोग सँग भन्ने अर्थ दिनको लागि प्रयोग भएको छ, किनभने यहाँनिर म रामसँग कुरा गर्न सक्छु, मे आई टक टु राम। यहाँनिर यसले पर्मिसन मागेको छ नि, पर्मिसन माग्दा पनि यहाँनिर के भने कोसँग, रामसँग। र मलाई विश्वास छ तपाईले कस्तो कस्तो अवस्थामा टुको प्रयोग गर्न सकिन्छ भन्ने बारेमा आइडिया पाइसक्नु भएको छ। र महत्त्वपूर्ण कुरा अघिको जुन 6 वटा कन्डिसनहरू छ, ती कन्डिसनहरू फेरि अझै राम्रोसँग बुझ्नु भएन भने त्यसलाई रिपिट गरेर हेर्नुहोस् र ती 1 बाइ 1 सबै कन्डिसनहरूलाई तपाईले याद गर्ने प्रयास गर्नुहोस्। त्यो गर्नुभयो भने तपाईले कस्तो कस्तो अवस्थाहरूमा, कस्तो कस्तो कन्डिसनहरूमा कस्तो कस्तो अर्थ लाग्ने गरी हामीले टुलाई प्रयोग गर्न सकिन्छ भन्ने बारेमा आइडिया प्राप्त गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, यस भिडियोमा यति नै। यदि यो भिडियो तपाईलाई साँच्चीकै युजफुल लाग्यो भने भिडियोलाई लाइक गरी साथीभाइहरुमा शेयर गर्न पनि नबिर्सिनु होला। र भिडियो सम्बन्धी कुनै प्रतिक्रिया अथवा कहीं कतै केही कुरा बुझ्नु भएन, कन्फ्युज भयो भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न नबिर्सिनु होला। र हाम्रो यस च्यानललाई तपाई सब्स्क्राइब गर्नु भएको छैन र यस्तै किसिमको भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गरी साइडमा रहेको नोटिफिकेसन बेल दबाई अल अप्सन सिलेक्ट गर्न नबिर्सिनु होला, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक नयाँ भिडियोको नोटिफिकेसन तपाईले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ।